मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9812 93969 र 9802 01819। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड फन्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईले हामीलाई सुनिरहनु भएको छ। र कार्यक्रम हाम्रो सवालमा रहेर हामीले हरेक साताको आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौं, परामर्श गर्नेछौं। अहिले राजनीतिक माहौल गर्मागरम बन्दै गएको छ र एकाएक संसदको हिउँदे अधिवेशन पनि अन्त्य गरिएको छ। संसद विघटन पश्चात करिब 2.5 महिनामा संसद बैठक बसेको थियो, तर त्यसबाट पनि जुन अहिले हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भन्ने गरिन्थ्यो, तर त्यो विधेयक अधिवेशन अनुसार भने भएन। विशेष गरेर 5-7 दिनसम्म 5-7वटा बैठकमा शोक प्रस्ताव मात्र पारित गरेर टार्ने काम गरियो भने अन्य बैठक पनि प्रभावकारी बन्न सकेन र एकाएक यो संसदको हिउँदे अधिवेशन अन्त्य गरिएको छ। यससँग सम्बन्धित रहेर यो सभामुख र प्रधानमन्त्री केपी शर्मा ओलीको विवादका कारण प्रतिनिधि सभा जुन तवरले पङ्गु बनाइने काम गरियो, यसले गर्दाखेरि कस्तो असर गर्छ कि साँच्चीकै सरकारले सदनलाई बिजनेस नदिन सकेको हो अथवा सभामुखकै कारणले गर्दाखेरि त्यसको काम प्रभावकारिता राम्रो बन्न नसकेको हो भन्ने विषयमा आज हामीले पूर्व कानून मन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शेरबहादुर तामाङसँग कुरा गरेका छौं। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ। नमस्ते। सर्वदलीय बैठकको कुरा गर्दाखेरि सर्वदलीय बैठकमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटाले संसद चाहिँ राम्रोसँग चलाउनु भएन भनेर जुन आरोप लगाउनु भएको छ, साँच्चीकै प्रधानमन्त्रीले भने जस्तै सभामुख अग्नि सापकोटा दोषी हुनुहुन्छ त्यसमा? संसद अनि त्यसै गरी तपाईँको चाहिँ संसद नै व्यवस्थापिका, अब प्रधानमन्त्री कार्यपालिका, न्यायपालिका, यो चाहिँ यो तीनटै अङ्ग चाहिँ राज्य सञ्चालनका तीनटा परिपूरक अङ्गहरू हुन्। अब मान्छेले त्यस्तै भर्सेस अङ्ग जस्तो बुझ्छन् होइन, यी दुईटा विरोधी तत्त्व जस्तो बुझ्छन्। विरोधी तत्त्व होइन, यी सबै तीनटा अङ्ग चाहिँ राज्य सञ्चालनका तीनटा प्रमुख अङ्गहरू, यी सबै एकअर्काको परिपूरक हुन् र एकअर्कालाई सपोर्ट नगरिकन, समर्थन नगरिकन राज्य सञ्चालनमा केही न केही त्यसले बाधा अड्काउ हुन्छ र त्यस्तो नहोस् भन्नको लागि यो तीनटै अङ्गमा सामञ्जस्यता, यसका पदाधिकारीहरूको बिचको मेलमिलाप होइन र खास गरी दृष्टिकोणको हिसाबले, मनोविज्ञानको हिसाबले सुचारू ढङ्गले राज्य सञ्चालन गर्ने कुरामा कमिटमेन्ट यति जरुरी छ। यदि त्यस्तो भएन र कतिपय दृष्टिकोणको कारणले केही अर्घेल्याइहरू हुन थाल्यो भने त्यसले कहीँ न कहीँ समस्या त पैदा हुन्छ र अहिले नेपालको खास गरी मुख्य राजनीतिक दल, सरकार सञ्चालन गरिरहेको मुख्य राजनीतिक दलको बिचको विवादको रिफ्लेक्सन संसदमा परेको छ र त्यसो हुँदाखेरि सम्भवतः सरकारको नेतृत्व गर्ने र संसदको व्यवस्थापिकाको नेतृत्व गर्ने पात्रहरूको दुई अलग पार्टी हुनुपर्नाको कारणले त्यसमा काहीँ न काहीँ तपाईँको चाहिँ कार्यपालिकालाई व्यवस्थापिकाबाट केही अड्काउनु पर्छ कि केही समस्या क्रिएट गरिदिनु पर्छ कि भन्ने जस्तो दृष्टिकोणको कारणले केही गतिविधिहरू भएको देखिन्छ, जसको कारणले गर्दा प्रधानमन्त्रीज्यूले त्यो ढङ्गले आफ्नो चाहिँ एउटा अभिव्यक्ति राख्ने परिस्थिति जन्म भएको। त्यस्तै गरेर फेरि उतापट्टिबाट चाहिँ सरकारले सदनलाई बिजनेस दिएन भन्ने कुराहरू आइरहेको छ। त्यो त त्यो किनभने बिजनेस अलरेडी संसदभित्र प्रशस्त बिजनेसहरू छ। तपाईको चाहिँ संसदमा
धेरै कानुनहरू तपाईँको चाहिँ संसदका समितिहरूमा छलफल भइरहेको छ र संसदका समितिहरूले पनि आफ्ना कामहरू गरिरहेकै छन्, प्रतिवेदनहरू बनाइरहेका छन् र कतिपय संसदका समितिहरू चाहिँ विभिन्न ठाउँमा निरीक्षणको क्रममा पनि छ। त्यसैले त्यो बिजनेसहरूलाई तपाईँको चाहिँ व्यवस्थापिकाभित्र अन गरेर अगाडि बढाउँदाखेरि केही फरक पर्दैन। अब यो चाहिँ सरकारले बिजनेस दिएन भनेर अर्गेनाइज गरेर अब रोक्नुपर्ने कारण छैन। यद्यपि तपाईँको चाहिँ संसदभित्रको बनोटको रिफ्लेक्सन सरकारमा त पर्छ नै। अब संसदभित्र कस्तो स्थिति छ भने सरकारको समर्थनमा रहेको एउटा दल अब समर्थन हो कि विरोध हो, अब त्यो न त ऊ हरियो हुन सकेको छ न रातो हुन सकेको छ। पुरै समर्थन फिर्ता लिएर म रातो भएँ है भन्न पनि सकेको छैन, पुरै म समर्थन गरेँ हरियो भन्न पनि सकेको छैन, अलिकति पहेँलो कलरमा बसिराख्नु भएको छ। अनि त्यसो हुँदाखेरि सरकारले अगाडि बढाएका बिजनेसलाई त्यहाँभित्र संसदमा के हुन्छ भने सरकारको बहुमत छ भन्ने एउटा मान्यता लिइन्छ र सरकारले अगाडि बढाएको बिजनेसलाई त्यहाँ संसदमा पारित हुन्छ, छलफल हुन्छन्, कतिपय सुधारहरू हुन्छन्, त्यसको आधारमा पारित हुन्छ। तर तपाईँको चाहिँ उहाँहरूले विरोध गऱ्यौँ हामी समर्थन फिर्ता ल्याउँ भने भए पनि एउटा पोजिसन क्रिएट हुन्थ्यो पार्लियामेन्टमा, होइन? त्यो पनि भन्न सक्नु भएको छैन। तर विधेयक चाहिँ प्रस्तुत हुँदाखेरि पासको पक्षमा उभिन्छ कि फेलको पक्षमा उभिन्छ त, त्यो कुराको बारेमा त उहाँहरूले क्लियर गर्नु पऱ्यो नि। र सभामुखज्यूकै दल होइन, हुन त सभामुखज्यू सभामुख भए पछाडि कुनै दलको रहँदैन, दलको भएर उहाँ उभिन मिल्दैन, बरु प्रधानमन्त्री दलको भएर उभिन मिल्छ। तर तपाईँको चाहिँ संसदको सभामुखज्यू त्यसरी दलको भएर उभिन मिल्दैन। तर पनि अलिअलि दलको रङ उहाँमा लागेको जस्तो देखिएको र कतिपय सरकारका बिजनेसहरूमा जुन ढङ्गले अब व्यवस्थापिकाको प्रमुख हैसियतले गर्नुपर्ने दायित्व र जिम्मेवारीहरू हो, ती दायित्व र जिम्मेवारीहरूमा कहीँ न कहीँ कमी भएको जस्तो चाहिँ प्रधानमन्त्रीज्यूले महसुस गरेको हो। तपाईँ पूर्व कानुन मन्त्री पनि हुनुभयो, हजुरको हिसाबमा चाहिँ साँच्चीकै अब संसदलाई एक्टिभ गराउनको लागि यसमा अथवा जुन प्रकारको माहौल अहिले सिर्जना भइरहेको छ यसमा चाहिँ दोषी को देख्नुहुन्छ नि? यसमा त अब व्यक्तिहरू त यो राजनीतिक परिघटनाको रिफ्लेक्सनको आधारमा व्यक्तिले आफ्नो दृष्टिकोण बनाउने हो। त्यसैले व्यक्ति मुख्य भन्दा पनि तपाईँको चाहिँ अहिलेको राजनीतिक परिघटनाको मुख्य समस्या हो। र यसमा पार्लियामेन्टभित्र सरकारको पोजिसन के हुन्छ, ऊ बहुमतमा हुन्छ कि अल्पमतमा हुन्छ कि अथवा सरकार छोड्नुपर्ने हुन्छ कि, यो बारे कुराको चाहिँ कतिपय क्लियरिफिकेसन नभइकन तपाईँको चाहिँ धेरै चिजहरू पार्लियामेन्टले अब भनौँ न त्यहाँ चाहिँ सरकार र पार्लियामेन्ट व्यवस्थापिकाको बिचको समन्वय हुने कुरामा कहीँ न कहीँ समस्या त पैदा हुन्छ नै। त्यसैले अब तपाईँको चाहिँ अहिले संसदभित्र सरकारले अगाडि बढाएका कतिपय एजेन्डाहरू सभामुखकै कारणले ती एजेन्डाहरू चाहिँ प्रस्तुत नहुने खालको परिस्थिति पनि देखा परेको हो। र अहिले जुन पछिल्लो कालमा राजनीतिक दलहरू बिचको खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा पश्चात तपाईँको चाहिँ एमाले र माओवादी दुई अलग पार्टी भइसकेपछि भन्दा पनि अझ नेपाल कम्युनिस्ट पार्टी नेकपै हुँदाखेरि पनि सरकारले कार्यपालिकाको तर्फबाट प्रस्तुत गरिएका कतिपय एजेन्डाहरू पार्लियामेन्टभित्र टाइममा चाहिँ प्रस्तुत नहुने, टाइममा ती चिजहरू चाहिँ पार्लियामेन्टमा चाहिँ प्रवेश नपाउने, छलफल नहुने, त्यो खालको परिस्थिति बनेको कारणले त्यो अलिकति श्रृङ्खलाबद्ध हिसाबले प्रधानमन्त्रीज्यूले भन्नुभयो हो। अहिले तत्काल आजकै परिस्थितिमा के हो भन्ने कुराको मात्रै होइन, अलि श्रृङ्खलाबद्ध हिसाबले कतै अब व्यवस्थापिकाको प्रमुखज्यू चाहिँ कुनै एउटा पार्टीको दृष्टिकोणको आधारमा उभियो कि उहाँको तटस्थ भूमिका रहेन कि भन्ने जस्तो हिसाबले बुझिएको हो। र त्यसो हुँदाखेरि तपाईँको चाहिँ अहिले हामीले यो पार्लियामेन्टभित्रको यो अहिलेको कम्पोजिसनलाई के हो भन्ने कुराको क्लियरिफिकेसनको लागि खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकारलाई समर्थन छ भने समर्थन भन्नु पर्यो, विरोध छ भने हामी चाहिँ समर्थन फिर्ता ल्याउँ भन्नु पर्यो। यस पछाडि त्यहाँभित्रको चाहिँ कम्पोजिसन नयाँ कम्पोजिसन बन्छ र त्यसको आधारमा पार्लियामेन्टभित्र अलि बिजनेसहरू पनि प्रवेश गर्लान् र अलि नयाँ ढङ्गले कामहरू जाने कुरा बन्छ। र यदि त्यसरी बनेन, पार्लियामेन्टको कम्पोजिसनमा कुनै सरकार पनि राम्रोसँग बन्न नसक्ने परिस्थिति भने न्यू इलेक्सनमा हामी जानुपर्ने देखिन्छ। तर संसदलाई बिजनेस नदिएको, सरकारले नदिएको भन्ने कुरा त सत्य हो नि? होइन, बिजनेस मैले अघि नै पनि भने कि पार्लियामेन्टभित्र प्रशस्त बिजनेसहरू छ।
कि हामीले एउटा तपाईँको चाहिँ म आफैले दर्ता गरिराखेको एउटा कुनै बिजनेस भएन भने पनि एउटा गैर सरकारी विधेयकहरू उप त छलफल हुनसक्छ नि। त्यो त सभामुखज्यूले आफैले इनिसिएसन लिएर तपाईँको चाहिँ गैर सरकारी विधेयक त हामीले दर्ता गरिरहेछौँ र ती विधेयकहरू उप चाहिँ पनि त छलफलमा आउन सक्छौँ। कार्यव्यवस्था परामर्श समितिमा छलफल हुनसक्छ र कतिपय सन्दर्भमा कार्यव्यवस्था परामर्श समितिको बैठकै नबसिकन एकैचोटि पार्लियामेन्ट हलमा पुगेको पनि हामी देख्छौँ। र त्यो त काहीँ न काहीँ कार्यव्यवस्था परामर्श समितिमा त सत्तारूढ दलको सांसदज्यूहरू सदस्य होलान् र उहाँहरूले सरकारको बिजनेस के हुन्छ भन्ने कुराको बारेको लिङ्कअप गराइदिने होला। तर त्यस्तो पनि नगरिकन एकैचोटि तपाईँको चाहिँ पार्लियामेन्ट बैठकमा जाने, त्यो परामर्श समितिको बैठक नबस्ने, यस्तो खालको परिस्थितिहरू बनिरहेको छ, जसको कारणले गर्दा अलि मतलब व्यवस्थापिकाको प्रमुखको हिसाबले यो चाहिँ कार्यपालिकालाई यसले असहयोग भयो कि भन्ने कुरा बुझिएको। यसको उहाँ सभामुखज्यू चाहिँ बढी सभामुख व्यवस्थापिकाप्रति बढी उत्तरदायी हुने भन्दा पनि पार्टीप्रति बढी उत्तरदायी। कुनै एउटा पार्टी कुनै एउटा आइडियोलोजी दृष्टिकोणको आधारमा उभिने स्थिति बनेको छ र व्यवस्थापिकाको प्रमुखले त्यो प्रमुख चुनिन साथ उसले कुनै राजनीतिक दलमा आबद्धता छ भने उसको सदस्यता त्याग्नुपर्छ, उसले त्यो सदस्यता छोड्नुपर्ने हुन्छ र यही हाम्रो संवैधानिक व्यवस्था हो। र सदस्यता त्यागिसके पछाडि उहाँले तटस्थ भूमिका निर्वाह गर्नुपर्छ संसदभित्र। त्यहाँ कुनै एउटा पार्टी विशेषको आइडियोलोजीको आधारमा त्यहाँ कुनै आफ्नो पार्टीको आइडियोलोजीसँग फरकको सरकार बनिएको छ भने अब त्यसले अगाडि बढेका एजेन्डाहरू चाहिँ रोक्ने खालको कुरा भयो भने त्यो त एकदमै राम्रो हुँदैन। त्यसैले संसदको चाहिँ सभामुखज्यू चाहिँ उहाँ कुनै दलको नभइकन तटस्थ भूमिकामा रहनुपर्छ। योभन्दा अब थोरै फरक प्रसङ्गको कुरा गरेँ। अबको राजनीतिक कोर्स चाहिँ कसरी अगाडि बढ्ला? सबै अङ्कगणितको खेलमा लागिरहेको देखिन्छ। अब त नेकपा एमालेको लागि त अब हामी प्रष्ट छौँ। हामी कुनै हिसाबले पनि हामीले वास्तवमा अहिलेको नयाँ राजनीतिक परिस्थिति जुन देखा परिरहेको छ, यो ठाउँमा नेकपा एमालेको आफ्नो बाटो त स्पष्ट छ कि हामी के चाहिरहेका छौँ भन्दा संसदको पुनर्स्थापना पश्चात छिटोभन्दा छिटो हामीलाई विस्थापन गर्दै हुन्थ्यो भन्ने हामी चाहिरहेका थियौँ। तर सक्नु भएको छैन, धेरै लामो समय बित्यो, उहाँहरूले समर्थन फिर्ता लिन पनि सक्नु भएको छैन। अर्को कुनै सङ्ख्या पुर्याएर तपाईँको चाहिँ वर्तमान सरकारलाई विस्थापन गर्छु भनेर चाहिँ मुखले बोल्नुहुन्छ, ठुल्ठुलो स्वरले कराउनुहुन्छ, तर त्यो विस्थापन न त हस्ताक्षर गर्नुहुन्छ, कुनै त्यसको चाहिँ प्रोसेसमा उहाँहरू हुनुहुन्न। त्यसैले सरकारले हामी चाहिँ ठिक छ, समर्थन हो भने हामी समर्थन, हामीसँग 121 सांसद छ, त्यसमा अरू कुनै दल विशेषको समर्थन हुन्छ भने पनि हामीले केपी ओलीकै नेतृत्वमा सरकार चलाउँछौँ। होइन अब केपी ओली बाहेकको अर्को कुनै सरकार चलाउँछ भने ठिक छ नि त, आउनुहोस्, तर कोही आउन सकेको छैन र निर्णय गर्छ तर त्यो निर्णयअनुसार अगाडि बढ्न सकेका छैन। त्यसैले हामी त के कुरामा प्रष्ट छौँ भने हो कसैको बहुमत सरकार पुग्दैन, माओवादीले समर्थन फिर्ता लिएर त्यसपछि कसैको बहुमत सरकार पुग्दैन भने पनि हामी इलेक्सनको लागि तयार छौँ। हामी वैशाख 17-27 नै तयार भएको हो। त्यसमाले जुनसुकै बेला इलेक्सन हुँदा पनि हामी तयार छौँ। होइन केपी ओलीकै नेतृत्वमा सरकार चाहिँ कसैले समर्थन गर्छ, ठिक छ, हामी 2 वर्ष सरकार चलाउँछौँ, राम्रै काम गर्छौँ, गरिरहेका पनि छौँ। भइरहेका कतिपय कामहरू हामीले अगाडि बढाएका एजेन्डाहरू हामी पारित गरेर छोड्छौँ। हामीले धेरै कामहरू गर्छौँ, अझै गर्छौँ र जनताको विश्वास दिलाउँछौँ कि हामीले काम गर्छौँ भन्ने कुराको विश्वास दिलाउँछौँ। होइन केपी ओली बाहेकको अर्को कुनै दलहरू मिलेर सङ्ख्या पुर्याएर सरकार गठन हुन्छ भने त आउनुहोस्, एकदम खुसी साथ हामी स्वागत गर्छौँ। त्यसैले हामीलाई यसको यो अहिलेको सरकारको यो भइरहेका कतिपय गतिविधि नेकपा एमालेको कारणले होइन, प्रधानमन्त्रीको कारणले यो सबै परिस्थिति आइरहेको छैन, अरूकै कारणले आइरहेको कारणले हामी चाहिँ जुनसुकै परिस्थिति आउँदा पनि सामना गर्न तयार भएर बसेका छौँ। अब जस्तै अहिले तपाईँहरू त खास गरी जसपासँग, जनता समाजवादी पार्टीसँग चाहिँ अलि बढी त्यो सरकार समर्थनको लागि अथवा सरकार सञ्चालनमा सहयोगको लागि चाहिँ अलि बढी त्यतातिर केन्द्रित हुनुभएको छ, वार्ताहरू पनि त्यही अनुसार चलिरहेको छ। साँच्चीकै जसपासँग सहकार्य होला? अब धेरै एजेन्डाहरूमा जस्तो आज एउटा कुरा चाहिँ के हो भने मधेसका कतिपय एजेन्डाहरू छन्, इस्युहरू छन्, ती इस्युहरू राष्ट्रिय इस्यु हुन् र ती राष्ट्रिय इस्युमा जसपाले बोक्ने इस्यु र नेकपा एमाले बोक्ने इस्यु समान मिल्यो भने त्यो इस्युको सन्दर्भमा हामी एक ठाउँमा बस्न सक्छौँ। इस्यु मिलेन भने हामी बस्दैनौँ, यो बस्न मिल्दैन पनि। तर इस्यु समान छन्
र नेकपा एमाले मधेसको सवालमा बोक्ने इस्यु र जसपाले बोक्ने मधेसमा बोक्ने इस्युको सवालमा हामी समान दृष्टिकोण बनाउन सक्छौँ भने किन नसक्ने त, किन नबस्ने त सँगै भन्ने जस्ता कुराहरूमा हाम्रो कुराकानी भइरहेको पनि हो र अब त्यसका केही निष्कर्षहरू निक्लिन बाँकी छन्। अन्य दलसँग पनि इस्यु मिल्छ भने हामी बस्छौँ। त्यसैले हामीले के भनेका छौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारमा इस्युको आधारमा कोही राजनीतिक दल तपाईँ समर्थनमा आएर उहाँहरू संयुक्त सरकारमा बस्न चाहनुहुन्छ भने हामीले ओपन गरेकै छौँ। वार्ता सबैसँग चलिरहेकै छ। होइन केपी ओली बाहेकको कसैले बनाउनुहुन्छ भने पनि त्यसमा हामीले कुनै अर्गीलाई पनि गर्दैनौँ, त्यसमा कुनै रिग्रेसन पनि हामीले हुने छैन। हामी चाहिँ पूर्ण समर्थनै गर्छौँ त्यो कुराको, स्वागतै गर्छौँ त्यो कुराको। अहिले एमालेको सरकार छ, यो सत्य नै हो। तर के भयो भन्दाखेरि जुन कर्णालीमा अभ्यास भयो त्यो अभ्यास केन्द्रमा नदोहोरिएला भन्न सकिन्न। यो अवस्थामा तपाईँहरू चाहिँ के गर्ने? अब यसमा त हामी प्रष्ट छौँ। हेर्नुहोस्, किनभने पार्टीभित्र जुन खालको विग्रह देखाउनु भयो साथीहरूले, त्यसको अल्टिमेट गोल त त्यही हो कि पार्टीभित्र पार्टीमै बसेर तपाईँको चाहिँ पार्टीलाई समाप्त गर्ने ठाउँमा जो उभिएको छ यसको मूल्याङ्कन त भविष्यमा हुन्छ, इतिहासमा कुनै न कुनै ठाउँमा मूल्याङ्कन त हुन्छ। तर तपाईँको चाहिँ हामीलाई के विश्वास छ भने नेकपा एमालेको खालि सेन्टर तहको कतिपय निर्देशनहरू त्यहाँ नपुग्या हो कि त्यो खालको अराजकता जुन चाहिँ कर्णालीमा देखियो अरू ठाउँमा त्यस्तो नहोस्, पक्कै हुँदैन होला र हामी अलि सजग पनि भएका छौँ। त्यस्तो अराजकता चाहिँ जहाँ जहाँ देखिन सक्छ त्यस्तो देखिने ठाउँमा सुरुमै प्रिकसनको उपायहरू हामी अपनाउँछौँ। त्यस्तो अराजकता नहोस् र पार्टीभित्रै बसेर पार्टीलाई चाहिँ समाप्त गर्ने काममा लाग्ने खालको चाहिँ गतिविधि र त्यो खालको अनुशासनहीनता यस्तो कुरा अब कम्युनिस्ट पार्टी नेकपा एमालेभित्र अब दोहोरिँदैन र कसैले गर्न खोज्यो भने त्यो कुराको पहिल्यै त्यसको उपचार विधि के हो भन्ने कुराको हामी गर्छौँ। र यति कुरा हो, यो चाहिँ राजनीतिक बेइमानी हो। यो जुन कर्णालीमा देखियो राजनीतिक बेइमानी हो। पहिल्यै बरु म यो पार्टीमा रहन सक्दिनँ, म चाहिँ अर्को पार्टीको हुन्छु भन्न छुट छ। त्यो मान्छेलाई कुनै दृष्टिकोणमा म यो सांसद पनि छोडिदिन्छु, म रहन्न। जसरी अब माओवादी केन्द्रका अब रामबहादुर थापा लगायत टोपा रायमाझीहरू उहाँहरूले एउटा राजनीतिक इमान्दारी त देखाउनु भयो। म ठिक छ, माओवादीमा रहन सक्दिनँ हामी भन्नुभयो, माओवादीको कारवाही भोग्नुभयो होइन, उहाँहरूले संसद पद छोड्नुभयो, अनि त्यसपछि नेकपा एमालेमै रहनु पनि होइन। तर तपाईँ नेकपा एमालेमै बसेर एमालेकै तपाईँ विरुद्ध भोट कास्ट गर्ने कुरा चाहिँ यो राजनीतिक बेइमानी हो र जुनसुकै पार्टीमा त्यसो गर्न मिल्दैन। यदि मैले पनि तपाईँको चाहिँ मलाई मन लागेन त यो पार्टी भन्यो भने मैले ठाउँमा जाँदाखेरि मैले राजीनामा दिनुपर्ने हुन्छ। मैले पार्टीको चाहिँ त्यो भित्रको चाहिँ सबै बुझबुझारत के हो, मैले चाहिँ पार्टीबाट लिइरहेको जिम्मेवारीहरू त्यो सबै बुझबुझारत गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नमस्कार म रहन सकिनँ है भनेर बिदा हुनुपर्ने हुन्छ। तर तपाईँको चाहिँ यो खालको अझ पनि त्यही पार्टीको हुँ भन्छन् साथीहरू, त्यो पार्टीको एगेन्स्टमा भोट हालिसक्यो अनि त्यही पार्टीको हुँ भन्छन्। त्यसमाले यस्तो खालको राजनीतिक बेइमानी चाहिँ वास्तवमा नेपालको संसदीय परिस्थितिमा यो एकदम अब सुरु हुन थालेको छ र यसले अब मान्छेले खुसी होलान्। जस्तो आज माओवादी केन्द्रका केही साथीहरू खुसी पनि भएका होलान् अथवा नेपाली काङ्ग्रेसका साथीहरू पनि खुसी भएका होलान्। ठिक्क भयो, देखियो एमालेलाई, अब देखाइयो कर्णाली भन्ने लाग्यो होला, हेरिराख्नु होला। त्यो रोग त तपाईँको चाहिँ एमाले मात्र होइन, अरू पनि सल्किन्छ। अन्त यो जेसुकै भए पनि राजनीतिक रूपमा राजनीतिक चाहिँ यो बेइमानीको पराकाष्ठ हो र यस्तो खालको स्थिति भविष्यमा कुनै राजनीतिक दलमा पनि नदोहोरियोस् र एमालेमा यस्तो चाहिँ नहोस् भन्ने कुरामा हामी सजगतापूर्वक बस्छौँ। अब त्यसको लागि त तपाईँहरू त एमाले त ठ्याक्कै एक ढिक्का हुनु पऱ्यो नि त। तर अहिले त समानान्तर गतिविधि गर्दै एक पक्ष हिँडिरहेको छ, एक पक्षले आफ्नो तवरबाट अगाडि बढिरहेको छ। यसमा अब एकै ठाउँमा हुने बाटो चाहिँ कसरी बन्न सक्छ, त्यसको लागि के पहल गरिरहनु भएको छ नि? अब हामी के देख्छौँ भने नेकपा एमाले आफ्नो गतिविधि गर्छ, आफ्नो सङ्गठन विस्तार गर्छ, आफ्नो कार्यक्रमहरू गर्छ। तर त्यसमा चित्त नबुझेर त्यही पार्टीको नाम गरेर अर्कोले केही गतिविधि गर्छ भने त्यो त एमाले होइन नि, एमालेको गतिविधि होइन होला। एमालेमा लागेका केही मान्छे, केही टाउको, केही अनुहारहरू लागेको होला, तर त्यसलाई एमालेको गतिविधि भन्न मिल्दैन। एमालेको गतिविधि भन्नको लागि एमालेको चाहिँ सङ्गठनको संरचना र उसको चाहिँ विधानको चाहिँ व्यवस्था र त्यो भित्र बसेर उसले काम गर्ने हो, उसको कार्यक्रम गर्ने हो र त्यो एमालेको गतिविधि हुन्छ। र हामी सङ्गठनको कुनै पक्षको गतिविधि गरिरहेका छैनौँ। हामी न त केपी ओलीको पक्षको न त माधव नेपालको पक्षको, हामी एमालेको पक्षको गतिविधि गरिरहेका छौँ, एमालेको गतिविधि गरिरहेका छौँ। जसको नेतृत्व आज केपी ओलीले गरिराख्नु भएको छ, हामी त्यसको काम गरिरहेका छौँ, एमालेको काम गरिरहेका छौँ। र हो, त्यो एमालेको नेतृत्व पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ।
यति हो नि, सत्य कुरा त यति हो। त्यसो भएको हुनाले अरू कसैले कुनै हिजो एमालेमा थियो, एमालेको फलानु अनुहारको मान्छेहरू थियो भन्ने आधारमा गरिने कुराहरू चाहिँ त्यो एमालेको गतिविधि होइन। र एमालेको गतिविधि हुनको लागि एमालेको विधान, एमालेको सङ्गठन संरचना र त्यो माथत हुने गतिविधिहरूमा भाग लिनु पर्यो, त्यो एमालेको गतिविधि हुन्छ। तर त्यसको लागि त वातावरण पनि तपाईँहरूले बनाउनु पर्थ्यो नि, होइन र? एउटा समूह त्यसरी छुट्टिएर हिँडिरहेको छ भने, एमाले नै भनेर हिँडिरहेको छ त्यो समूह पनि एमाले नै हो भइसकेपछि त तपाईँहरूले त्यसभित्र समाविष्ट गर्न त सक्नुहुन्थ्यो होला नि। अब तपाईँसँग अहिले बोलिरहँदाखेरि एमालेकै गतिविधि भन्ने होला, तर अल्टिमेटली हेर्नु होला त्यो एमाले गतिविधिमा परिणत हुँदैन, त्यो अरू नै गतिविधिमा परिणत हुन्छ। भनेको मिलन हुँदैन। अब हाम्रो चाहिँ चाहना के हो भने एमालेको गतिविधिमा सरिक हुनुहोस्, पार्टीको गतिविधिमा सरिक हुनुहोस्, कुनै अर्को अंश वा समूहको नेतृत्व होइन। सिङ्गो पार्टीको नेता बन्नुहोस्, नेताहरूलाई हामीले आग्रह पनि त्यही गरिरहेका छौँ, र सिङ्गै पार्टी बन्नुहोस्, र कार्यकर्ताहरूलाई पनि सिङ्गो पार्टीको चाहिँ कार्यकर्ता बनेर अगाडि बढ्नुहोस्। त्यहाँ कुनै अर्को समूह विशेषको आधारमा, कुनै अनुहारको आधारमा त्यहाँ लागेर चाहिँ तपाईँको चाहिँ पार्टीभन्दा अलग हुने खालको जुन गतिविधि भइरहेछ, अब त्यो गतिविधिमा सरिक हुने कुराले त अल्टिमेटली तपाईँको चाहिँ पार्टीमा नरहने खालको स्थिति बन्छ। त्यसैले त्यस्तो स्थिति नबनोस् भनेर हामीले सुरुदेखि नै सजगता अपनाएका छौँ। सबै नेताहरूलाई पार्टी बैठकमा बस्नको लागि आह्वान गरेका छौँ। आह्वान होइन, सूचना पठाइएको छ। अब पार्टी अध्यक्षले अलिकति बिचमा अब नेकपा हुँदाखेरिको जुन द्वन्द्वको कारणले अलि मनहरू कुँडिएका छन् कि भनेर चियापान पनि आयोजना गर्नुभयो। आउनुहोस्, अङ्कमाल गरौँ, चियापान गरौँ, अलिकति चाहिँ फ्रेस पनि हुन्छ होला, रिफ्रेस हुन्छ भनेर त्यसमा पनि बहिष्कार गर्छौँ भन्नुभयो, निर्णय गर्नुभयो। त्यसपछि पनि केही थिएन, पछि पार्टी केन्द्रीय कमिटीको बैठकहरू आयोजना भयो, अनि ती बैठकहरूमा आउनको लागि सूचना गएको छ, र अब छिटै 6 गते फेरि केन्द्रीय कमिटीको बैठक हुँदैछ, त्यसको लागि पनि सबैलाई सूचना गएको छ, आउनुहोस् भनिएको छ। आउनुहुन्छ, पार्टीको पक्षमा उभिनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीको बैठकमा भाग लिनुहुन्छ, त्यो अनुसारका पार्टीका साङ्गठनिक संरचनामा पस्नुहुन्छ, काम गर्नुहुन्छ, यो ठिक छ, सबैलाई काम लाग्छ। तर होइन अब त्यसमा भाग लिनुहुन्न भने त्यो अर्कै गतिविधि हो, अन्तैतिर चुडिने खालको चाहिँ गतिविधि हो। र त्यो चुडिने खालको गतिविधिहरू जसले गर्छन् यो ढिलो चाँडो उहाँहरू नेकपा एमालेमा नरहने खालको परिस्थिति बन्छ। र केही साथीहरूले अब एकदमै राजनीतिक बेमानीको चरम स्वरूप प्रस्तुत गरेर कर्णालीमा जस्तो व्यवहार पनि गर्लान्। अब केही साथीहरूले अलिअलि इमान्दारी त देखाउँला, अब चाहिँ म यो पार्टीमा रहन सकिनँ है भनेर सुरुमै घोषणा गर्न सक्छन्। त्यसरी घोषणा गर्ने कुरालाई बेमान भन्न मिल्दैन। तर तपाईँको चाहिँ सोही पार्टीको नाम गर्ने, सोही पार्टीभित्र बस्ने, सोही पार्टीको चिन्हबाट चुनाव लड्ने, चुनाव जित्ने, जनताबाट मत प्राप्त गर्ने र अनि त्यसपछि सोही पार्टीको विरुद्ध चाहिँ भोटिङ गर्ने भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ सेनाको तपाईँको चाहिँ भनौँ न अब प्रमुखहरूले होइन, यो त ब्यालेटको लडाइँमा हो, बुलेटको लडाइँमा त होइन। बुलेटको लडाइँमा हो भने तपाईँको चाहिँ ती सेनाको कोही सिपाहीले अथवा कोही सेनाको चाहिँ प्रमुखले आफ्नै सेनातिर फर्केर गोली हाने जस्तो भयो नि, होइन? त्यो त त्यही हो, किन हामी तपाईँको बुलेटमा हो भने आफ्नै सेनातिर फर्केर गोली हाने जस्तो भयो। ब्यालेटमा भयो हुनाले अब लगभग त्यही प्रकृतिको लडाइँ त लडाइँ नै हो। त्यसैले कि बुलेटको लडाइँ हुन्छ कि ब्यालेटको लडाइँ हुन्छ, हामी ब्यालेटको लडाइँमै विश्वास गर्छौँ। त्यसरी ब्यालेटको लडाइँमा चाहिँ विश्वास गर्ने पार्टी भएको हुनाले ब्यालेटमा चाहिँ आफ्नै पार्टीको एगेन्स्टमा भोट हाल्न मिल्दैन। जसरी सेनाले लडाइँको बेला तपाईँ बुलेटको लडाइँमा हुन्छ, आफ्नै चाहिँ सेनाले आफ्नै सेनाको चाहिँ कुनै सदस्यले आफ्नै सेनातिर फर्केर गोली हान्यो भने त त्यो त तपाईँको चाहिँ होइन, त्यो त अक्षम्य, त्यो त एकदमै तपाईँको चाहिँ कुनै क्षम्य हुन सक्दैन त्यस्तो कुरा। र त्यही भएको हुनाले अहिले चाहिँ त्यो अक्षम्य खालको गल्तीहरू भइरहेको छ र त्यस्तो कुरालाई अब सच्याउनु पर्छ। बैठकमा चाहिँ अब अहिलेसम्म हजुरले अघि पनि इङ्गित गर्नुभयो, निरन्तर बैठक बोलायौँ, विभिन्न समयमा चियापानका कार्यक्रम दुनियाँमा बोलायौँ, तर उहाँहरू चाहिँ आउनु भएन भनेर तपाईँहरूले तर्क गर्नुभएको छ। अब यदि फेरि अब 6 गतिको बैठकमा पनि उहाँहरू आउनु भएन भने तपाईँहरूले चाल्ने कदम के हुन सक्छ नि? अब त्यसपछि पनि हामी अहिले पनि निष्कासन भन्ने ठाउँमा छैनौँ। निलम्बन सच्चिने अझै पनि अवसर छ। 2 लाइन चाहिँ हामीले मिस्टेक गऱ्यौँ अथवा कुनै ठाउँमा आत्मआलोचित भयौँ, त्यो हिजो कति गल्ती कमजोरी हुनलाई हाम्रो मात्र दोष होइन, तपाईँहरूको पनि दोष भन्ने पनि हुन्छ, हामीलाई दोष थोपरे पनि हुन्छ, पार्टी अध्यक्षलाई दोष थोपरे, तपाईँको पनि दोष रह्यो, हाम्रो पनि दोष रह्यो। हिजो परिस्थिति त्यस्तै भयो। त्यस कारणले अब हामी आत्मआलोचित गर्छौँ र पार्टीको मूलधारमा पार्टीको पक्षमा उभिन्छौँ। सिद्धिहाल्यो नि, 2 लाइन लेख्दै सिद्धिहाल्छ। तर तपाईँको चाहिँ त्यसैलाई चाहिँ पोजिसन बनाएर के न चाहिँ सिद्धिन्छ जस्तो गरेर अनि त्यसपछि समानान्तर गतिविधि गर्दै केही मान्यजीहरूलाई उक्साउँदै कर्णालीमा जस्तो गतिविधिमा लगाउने खालको परिस्थिति जुन देखा परेको छ, यो परिस्थितिले चाहिँ 6 गतिको बैठक पश्चात केही समय अझै पनि हामी वेट गर्छौँ
र यदि वेट गर्दा पनि अब कतिपय परिस्थितिहरू त्यो अनुकूलको भएन र अझै बढी कर्णाली जस्तै गतिविधि घटनाहरू चाहिँ अरू ठाउँमा घट्न थाल्यो भने अब निलम्बनको तहमा मात्रै कारबाही नहुन सक्छ, त्योभन्दा थप कडा कारबाही हुन सक्छ। अब उहाँहरूको त माग के छ भन्दा जुन पूर्ववत रूपमा एमाले जति बेला थियो पार्टी नेकपा बन्नुभन्दा अगाडि त्यही अवस्थामा भयो भने चाहिँ हामी त्यसमा गएर मिसिन सक्छौँ, एमाले बनेरै सँगै सहकार्य गर्न सक्छौँ फेरि पहिले चाहिँ भन्ने छ। त्यो सम्भव होला? अब पार्टी नेकपा एमाले नै छौँ, पूर्ववत अवस्थामै छ, यो कुनै होइन। अब यस्तो जेठ 2 भन्दा यता जति बैठकहरू भयो हामीलाई तपाईँको चाहिँ संवैधानिक बाध्यता पनि परिसकेको छ, कानुनी बाध्यता, संवैधानिक बाध्यता। हामी महाधिवेशन गर्नुपर्ने हुन्छ। अब हाम्रो महाधिवेशनको डेटहरू खुस्किसकेको छ, त्यसैले अब पार्टी नै तपाईँको चाहिँ उसको दर्दै खारेज हुन्छ। उसले टाइममा महाधिवेशन गरेन भने पार्टीको दर्तै खारेज हुन्छ। त्यसैले हामी महाधिवेशन उन्मुख हुनको लागि केन्द्रीय कमिटीले महाधिवेशन आयोजक समितिमा परिणत गरे। उहाँहरू सबै महाधिवेशन आयोजक समितिको सदस्य हो। हामी सबैले मान्नुपर्ने, हामी पनि कुनै कुनै पदमा थियो होला नि, कुनै पदाधिकारी थियो होला, को केमा थियो होला, को केमा थियो होला, होइन? त्यो अरूले चाहिँ मान्नुपर्ने, उहाँले चाहिँ मान्दिन हुने के फरक पर्यो त? सबै महाधिवेशन आयोजक समितिमा परिणत भएको होइन। महाधिवेशन आयोजक समिति बनिसके पछाडि महाधिवेशन केन्द्रीय समितिहरू बन्ला। ती समितिहरूको चाहिँ विभिन्न समितिहरूको प्रमुख बन्ला उहाँहरू नै, होइन? नेताहरू नै आखिर कोही महाधिवेशन व्यवस्थापन समितिको प्रमुख बन्ला, आर्थिक समितिको प्रमुख बन्नुहोस्, होइन? प्रतिनिधि व्यवस्थापन समितिको प्रमुख बन्ला, कोही अब हल व्यवस्थापन होला, कोही के होला, जनपरिचालन समिति। मतलब महाधिवेशन केन्द्रित बन्ने समितिहरूको प्रमुख बन्नुहोस् न। हिजो म कुन पदमा थियो, कुन पदाधिकारी थियो, अरूले चाहिँ ती पदाधिकारी सबै छोड्न हुने, होइन? अनि म चाहिँ त्यति बेला निर्वाचित, म चाहिँ महाधिवेशनमा त्यही पदमा जान्छु भन्न त मिलेन नि। त्यो त हरेक ठाउँमा महाधिवेशन अधिवेशन हुँदाखेरि विधि नै यही हो कि महाधिवेशन आयोजक समितिमा परिणत हुन्छ र परिणत भए पछाडि साथीहरूलाई महाधिवेशनसँग केन्द्रित विभिन्न जिम्मेवारीहरूको प्रमुख तोकिन्छ र त्यो अनुसार महाधिवेशन हुने गर्छ। र त्यसैले अब यद्यपि एजेन्डा तय गर्नलाई, होइन, तपाईँको चाहिँ पार्टीको नेतृत्व गर्नलाई अब महाधिवेशनबाटै निर्वाचित अध्यक्ष र महासचिव बाँकी हुँदाहुँदै अर्को कसैलाई अध्यक्ष महासचिव भन्ने स्थिति बन्दैन, होइन? त्यसैले उहाँहरूले नै नेतृत्व गरेर महाधिवेशनसम्म लगेर महाधिवेशनबाट निर्वाचित कमिटीलाई उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। यो विधि हो र विधिलाई फलो गर्छु भन्नेहरूले यो विधिलाई फलो गर्नु पर्यो। अनि यो विधिलाई टेर्दिनँ भन्यो भने त तपाईँ कुनै बेला निर्वाचित भएको मेरो लाइफ लङ त्यही पदमा निर्वाचित हो भन्न त मिलेन नि। जस्तो म चाहिँ तपाईँको चाहिँ 5 वर्षको लागि निर्वाचित भएँ भने मेरो जिन्दगीभरिको लागि म त्यही सांसद हुँ भन्न त मिलेन नि। म त 5 वर्षको लागि निर्वाचित हो र 5 वर्षपछि निर्वाचित भयो भने पुनः निर्वाचित होला, चुनावमै गइएछ भने, गएनछ भने पूर्वमा परिणत हुन्छ, होइन? पूर्व सांसद हुन्छ होला। त्यसैले अब पूर्व उपाध्यक्ष होला, पूर्व महासचिव होला, होइन? अब त 10औं महाधिवेशनमा निर्वाचित हुनुभयो भने ठिक छ नि त, आउनुहोस् न निर्वाचित भएर। अध्यक्ष नै केपी ओली भएको अर्को निर्वाचित हुन्छ भने नि पार्टीको अध्यक्ष हो, स्वीकारिहाल्छौँ हामी। उपाध्यक्ष, महासचिव को निर्वाचित हुनुपर्छ, महाधिवेशनमा निर्वाचित हुन्छ नि। त्यसैले मेरो चाहिँ यो पद थियो, मेरो चाहिँ यो यही थियो, यो नभइकन हुँदैन भन्ने जस्तो जुन खालको चाहिँ फेरि पदलोलुप होइन हामी भन्छौँ साथीहरू, होइन? हामी पदको लागि होइन, हामी चाहिँ होइन, आन्दोलन क्रान्तिको लागि भन्छ। अनि 75 जेठ 2 को अवस्थामा जानु पर्यो भने चाहिँ त्यति बेला हामी जुन पदमा थियौँ त्यही पदमा स्थापित गर्नु पर्यो भन्ने कुरा हो। त्यसैले अब विरोधाभास छ साथीहरूले, अब विषयहरू राख्दाखेरि विरोधाभासपूर्ण छन् र हामी चाहिँ अब महाधिवेशन उन्मुख भएको हुनाले सबै साथीहरूले महाधिवेशन केन्द्रित भएर कसलाई कुन पदमा लड्न मन लाग्छ, जित्न मन लाग्छ त्यसमा मजाले, किनभने हामी जनताको बहुदलीय जनवाद स्वीकार गर्छौँ, पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको विधिलाई स्वीकार गर्छौँ र त्यो विधिभित्र सबै कार्यकर्ता, नेता कार्यकर्तालाई चुनिने राइट छ र त्यो चुनिने राइट्समा विभिन्न तत्त पदहरूमा उहाँहरू चुनाव लडेर जित्न पाउनुहुन्छ, हार्न पाउनुहुन्छ, नलड्न पनि पाउनुहुन्छ। यति राम्रो लोकतान्त्रिक विधि नेकपा एमाले अंगीकार गरेको छ। जब सिद्धान्त हामीले बोकेका छौँ भनेपछि यहाँ कसैले अर्घेलाई थापेर बस्नुपर्ने आवश्यकता चाहिँ देखिँदैन। अब अन्तिमतिर यो अहिले जुन राजनीतिक माहौल बनिरहेको छ, आम सर्वसाधारणको गुनासोकै कुरा गर्छु, कस्तो उथलपुथल भयो, एउटा स्थिर थियो राजनीति, यस्तो अस्तव्यस्त बन्यो, सबै कोही सरकार ढाल्नलाई लागिरहेछन्, कोही चाहिँ सरकार सुरक्षित बनाउन लागिरहेछन्, अब फेरि किचलोको राजनीति जस्तो पहिला थियो त्यस्तै अवस्था सिर्जना हुन थाल्यो भनेर आम सर्वसाधारणको गुनासो छ। अब यसबाट निकास पाउने उपायहरू के हुन सक्छन्, कसरी निकास पाउन सक्छ देशले? अब यो सबै अस्तव्यस्तता भयो भनेर त भनिने कुरा मात्रै हो। कसले गर्दैछ अस्तव्यस्तता?
किनभने केपी ओलीको नेतृत्वमा जुन 74 सालमा बनेको सरकार कन्टिन्यू छ, निरन्तर छ, उसले निरन्तर काम गरिरहेको छ। अब धेरै विकास निर्माणका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको सुरुवात भएको छ। कतिपय तपाईँको चाहिँ मुलुकले नसोचेको प्रगति हामीले धेरै अगाडि बढाएका छौँ। पुनर्निर्माणका धेरै कामहरू सम्पन्नताको दिशातर्फ अगाडि बढेको छ। कैयौँ राष्ट्रिय गौरवका आयोजना थन्किएर बसेका आयोजनाहरूको सम्पन्न भएको छ, आज उद्घाटन भइरहेको छ। अब सरकार पनि कन्टिन्युै चलिरहेको छ। अब अरूलाई लाग्यो त केपी ओलीलाई हटाउन मन लाग्यो, त्यो त उहाँहरूले लाग्ने कुरा हो नि। अस्तव्यस्त त उहाँहरूले खडा गरिराख्नु भएको छ। हामी त केपी ओलीलाई हटाउन चाहँदैनौँ। केपी ओलीकै नेतृत्वमा 5 वर्ष सरकार चलोस्, अझ धेरै राम्रा काम गरोस्, होइन? तपाईँको चाहिँ धेरैभन्दा धेरै तपाईँ उहाँले अगाडि बढाएको कैयौँ तपाईँको चाहिँ मान्छेले भन्छन् नि अब सपना बाँडेर हुन्छ भन्छ, तर त्यो पनि त तपाईँको चाहिँ विपन्नमा परिणत गर्नको लागि कार्यरूपमा अगाडि बढाउनलाई केपी ओली नै चाहिने होला नि त। त्यही चाहिने भएर त धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढेको पनि छ। र त्यसैले अब हामी त निरन्तर काम गरिरहेका छौँ। र अरूलाई अब केपी ओलीलाई हटाउनु पर्यो भनेर तल उफ्रिया छ, बाहिर उफ्रिया छ, जुलुस गरेछ, के गरेछ, त्यो अस्थिरता त केपी ओलीले ल्याइदिया त होइन। उहाँहरू आफै सिर्जना गरिराख्नु भएको छ। कहाँ चाहिँ सडकमा चाहिँ नारा लगाउँदै अनि केपी ओलीले गल हत्याउँछु भन्दै हिँडिराख्नु भएको छ। ए बाबा, त्यो त एकदम विधिभित्र आउनुहोस् न, प्रक्रियामा आउनुहोस् भनेकै छौँ त। आउनुहोस् प्रक्रियामा, होइन? कसलाई हटाउनु मन लाग्छ, तर हटाउनु पनि नसक्ने अनि अस्थिरता सिर्जना गर्ने अनि आफै तपाईँको चाहिँ गाली गर्दै हिँड्ने, जुलुस गरेछ, अस्थिरता सिर्जना गरेछ। अनि केपी ओलीले अस्थिरता सिर्जना गर्यो भनेर केपी ओलीलाई उल्टो दोष लगाउनु पर्ने। त्यसो भएको हुनाले हामी त तपाईँको चाहिँ निरन्तर सरकारमा छौँ। बिचमा सरकार ढलेको पनि छैन, होइन? बिचमा केही मन्त्रीहरू फेरबदल भयो होलान्, यो त नियमित प्रक्रियाको कुरा हो, चलिरहन्छ यस्तो चिजहरू। त्यसैले सरकार कन्टिन्यू छ र हामीलाई के विश्वास छ भने यही सरकार अर्को 2 वर्ष कन्टिन्यू जान्छ र 2 वर्ष तपाईँको चाहिँ कन्टिन्यू गएर यही सरकारले निर्वाचन गर्नेछ र यही सरकारले निर्वाचन गर्दाखेरि नेकपा एमाले पुनः तपाईँको चाहिँ पार्लियामेन्टमा पस्दा बहुमतसहित बस्छौँ। हामी अल्पमत हुँदैनौँ, हामी बहुमतसहित पुनः पार्लियामेन्टमा पस्छौँ। केपी ओलीकै नेतृत्वमा अर्को 5 वर्षलाई थप 5 वर्षको लागि सरकार सञ्चालन गर्छौँ। हामी अस्थिरता होइन, 5 वर्ष यो 5 वर्ष त हामी बिताउँछौँ नै, अर्को 5 वर्ष पनि केपी ओलीकै नेतृत्वमा सरकार चलाएर मुलुकलाई समृद्धिको दिशामा पुर्याएरै छोड्छौँ। मुलुकलाई हामीले नेकपा एमाले नै हौँ राष्ट्रिय महाधिवेशनबाट समृद्ध नेपाल सुखी नेपालीको जुन नारा दिएको छ, यो नारा एचिभ गरेरै छोड्छौँ। यो हाम्रो अठोट हो र गर्ने कतिपय चाहिँ सन्दर्भमा हामीले सुरु पनि गरेका छौँ। त्यसो भएको कारणले यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। अरू कसलाई केपी ओलीलाई को मिलेर अब कुन टेबलको सरकार बनाउनुपर्छ त्यो उनीहरूले जान्ने कुरा हो, त्यो हामीलाई त्यो सरकारको विषय होइन। हस्, थ्याङ्क यू सो मच, धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु नयाँ व्यक्तित्व सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। अरे ओ सोनम, साइंस मैथ आ कंप्यूटर में बड़ा तेज हो गईल बाड़ू, ई कौन जादू के कमाल ह? अरे ई तो OTTC बीरगंज के कमाल ह। ए तब हमरो के बताओ ना, OTTC बीरगंज में कौन कौन कोर्स करावल जाता? ध्यान दे के सुना, OTTC बीरगंज में कक्षा 8 से लेके बैचलर तक का ट्यूशन के साथ ही इंग्लिश लैंग्वेज भी सिखावल जाला। एकरा अलावा कक्षा 4, 5, 6, 7 के सिलेबस में आधारित कंप्यूटर स्कूल पैकेज 1 और कक्षा 8, 9, 10 के सिलेबस